Always number one. नमस्कार आदरणीय दर्शक, आज हामी गणतन्त्र दिवसको अवसरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई बधाई दिन चाहन्छौँ, सफलताको शुभकामना दिन चाहन्छौँ। हाम्रो देशमा गणतन्त्र आएको आज 13 वर्ष पुगेर 14 वर्ष लागेको छ। गणतन्त्र आयो, संविधान सभाबाट संविधान पनि आयो, तर देशमा विकास हुन सकेन। तीव्र गतिमा देशमा प्रगति हुन सकेन जसरी हुनु पर्थ्यो। जनताहरूको समस्या समाधान भएन। जनताहरू अझै पनि ठुलो समस्यामा छन्। हाम्रो देशमा शासन व्यवस्था त परिवर्तन भयो, जनताको व्यवस्था आयो, जनताले जितेको दिन हो आज। गणतन्त्र नेपाली जनताको चाहना अनुसार आएको हो। 62-63 सालको जनआन्दोलनको कुरा गर्दाखेरि लाखौँ जनता सडकमा आए, लोकतन्त्र आयो र लोकतन्त्रपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ आज हामी। तर पनि हाम्रो देशको जनताहरूको पीडा छ, समस्या छ। जनताहरू अझै पनि ठुलो सङ्कटमा छन्। देशमा आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा पनि हामीले सफलता प्राप्त गर्न सकेका छैनौँ। देशले उन्नति गर्न सकेको छैन। देश जसरी अग्रगतिमा अगाडि बढ्नु पर्थ्यो त्यसमा कमी कमजोरी देखिएको छ। नेतृत्व बेला बेलामा चुकेको छ। दलीय व्यवस्थाको विकल्प छैन, तर दलका नेताहरू व्यक्तिगत स्वार्थमा लागेका छन्। धेरैको गुनासो छ, जनताको प्रश्न छ। गणतन्त्रको 14 वर्ष हामीले के पायौँ? जनताले भन्न थालिसके उत्कृष्ट व्यवस्था हो लोकतन्त्र भनेको। जनताहरूको प्रश्न नेताहरूतिर तेर्सिएको छ र नेताहरूमाथि जनता खन्नेका छन् र नेताहरूलाई जनताले भनेका छन् प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र के तिमीहरूको लागि मात्र हो, हाम्रो लागि होइन। हाम्रो समस्या समाधान गर्नु पर्दैन, हामीले खान पाउनु पर्दैन, हामीले पढ्न पाउनु पर्दैन, हामीले उपचार पाउनु पर्दैन। धेरैको पीडा छ। यतिखेर अस्पतालमा ठुलो समस्या छ। अस्पतालमा बर्मलुट छ। बिरामीहरूले उपचार नपाएर छटपटाइरहेका छन् र आर्थिक रूपमा विभिन्न वर्गको त अवस्था अत्यन्त कन्तबिजोग छ। त्यतातिर सरकारको ध्यान जानै पर्छ। जनता पीडामा छन्, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज हामी सरकारले ल्याएको बजेटको बारेमा पनि चिरफार गर्दैनौँ। अध्यादेशबाट बजेट आयो। यो बजेटले नेपाली जनताको जीवनस्तर उकास्नको लागि साँच्चै केही महत्त्वपूर्ण कार्यक्रमहरू ल्याए त? जनता यो बजेटबाट उत्साहित छन् त, खुसी छन् त? कोभिडको बारेमा कुरा गर्दाखेरि खोप आजको आवश्यकता हो। मैले बारम्बार भनेको छु, खोप चाहिन्छ, खोपको विकल्प छैन। नेपाली जनता सबैलाई खोप लगाउने वातावरण सरकारले बनाउनु पर्छ। सरकार त्यसमा सफल भयो त? सरकार कहाँ चुक्यो त? नेपाली जनताका धेरै प्रश्नहरू छन्। त्यसैले आजको दिन म धेरै आलोचना पनि गर्न चाहन्न। म सबैलाई आग्रह गर्न चाहन्छु, नेताहरू सुध्रिनुपर्छ। हाम्रो देशमा लोकतन्त्रको विकल्प छैन, तर लोकतन्त्रमा नेताहरू धनी हुने होइन, जनता सम्पन्न हुनुपर्छ। जनता सन्तुष्टिका साथ, आनन्दको साथ, खुसीको साथ बाँच्न पाउनुपर्छ। त्यो हाम्रो चाहना हो। त्यसैले आजको कार्यक्रममा हामी लोकभाकाको बारेमा, लोक संस्कृतिको बारेमा, लोकगीतको बारेमा, मनोरञ्जनको बारेमा र हास्यव्यङ्ग्य क्षेत्रको बारेमा र चलचित्रको बारेमा कुराकानी गर्छौँ र अहिलेको पछिल्लो परिस्थितिको हामी समीक्षा गर्छौँ। राजनीतिक घटनाक्रमको पनि हामी समीक्षा गर्छौँ र आज हामी लोकगायकको बारेमा अथवा लोकगायकको आगामी योजनाको बारेमा अथवा लोकगायकले साँच्चीकै नेपाली जनतालाई कोरोनाको बेलामा, यो निषेधाज्ञाको बेलामा के काम गरिरहनु भएको छ त घरमा बसेर। आजको कार्यक्रममा हाम्रो बिचमा तपाईँहरूले चिनेको चिरपरिचित कलाकार हुनुहुन्छ लोकगायक बद्री पङ्गेनी। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेर्दै गर्नुहोस्। Always number one. आजको धमलाको हमलामा हाम्रो बिचमा लोकप्रिय गायक, जनताको मनमा बस्न सफल व्यक्तित्व हुनुहुन्छ बद्री पङ्गेनी। तपाईँलाई म धमलाको हमला स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। आज गणतन्त्र दिवस, हजुर, जनताले के पाए? हजुर, आज गणतन्त्र दिवस, यो 14औँ गणतन्त्र दिवसको उपलक्ष्यमा म यो धमलाको हमला हेरेर बस्नुहुने सबै दर्शकलाई हार्दिक नमस्कार अनि शुभकामना पनि टक्राउन चाहन्छु। अब यो के पाएँ र के गुमाएँ भन्ने कुराहरू चाहिँ अब त्यसको उत्तर त खासै मलाई भन्दा पनि तपाईँले त्यो प्रश्न चाहिँ एउटा
नेतालाई, कुनै राजनीतिक दलको नेतालाई, सरकारको कुनै मान्छेलाई, सम्बन्धित मान्छेलाई सोध्नुपर्ने हो। तथापि गणतन्त्र ल्याउनुपर्छ, गणतन्त्र आउनुपर्छ र गणतन्त्रको पक्षमा उभिएको एउटा कलाकारको नाताले यसबारेमा मैले केही कुराहरू भन्नै पर्ने हुन्छ। जस्तो अब यो पाउने र गुमाउने कुराहरू, अब यो दुवै पक्ष, यसलाई दुई पाटोबाटै हेर्नुपर्छ। गणतन्त्रका केही राम्रा पक्षहरू, केही नराम्रा पक्षहरू हामीले देख्यौँ, हामीले भोग्यौँ। यो भोगाइका धेरै कुराहरू छन्, यो हामी बिस्तारै गर्दै जाउँला। गणतन्त्रको 14 वर्षको इतिहासलाई हामीले हेर्ने हो भने नेपाली जनताले गणतन्त्र आइसकेपछि धेरै किसिमको छ नि चाहना राखेका थिए, अपेक्षा राखेका थिए, तर केही पनि हुन सक्ने। त्यो कुरा सही हो? होइन, केही पनि भएन भन्ने कुरा चाहिँ सही होइन। तर जति हुनु पर्थ्यो त्यति भएन भन्ने कुरा सही हो। अहिले जनताहरू चाहिँ तीव्र विकास चाहन्छन्, तीव्र परिवर्तन चाहन्छन्, एकदमै चाहिँ छिटो चाहिँ जनताहरू चाहिँ त्यो प्रतिक्रियाहरू चाहन्छन्। एउटा चाहिँ राज्यको तर्फबाट गरिने जति पनि कुराहरू छन् त्यो तीव्र चाहन्छन्। त्यो जनताको जुन तीव्र आकाङ्क्षा अनुसार राजनीतिक दलले, सरकार नेतृत्व गर्ने दलहरूले र नेताहरूले त्यो गर्न नसकेको कारणले गर्दाखेरि गणतन्त्रप्रति चाहिँ अलिक वितृष्णा, अर्थात् गणतन्त्रले सबै डामाडोल पारेको जस्तो देखियो। यो चाहिँ खास गरी होइन, गणतन्त्रको विकल्प छ आजको दिनमा? एउटा कलाकारको नाता तपाईँ भन्नुहोस्। मास्क फुकालेर कुरा गरौँ न। तपाईँ मास्क म लगाउँछु, तपाईँ फुकाल्नु। तपाईँ त लगाउनै पर्छ। तपाईँ अलिक चर्को बोल्नुहुन्छ, तपाईँको त्यो थुकको छिटा यहाँसम्म आउनसक्छ। ओके, यो चाहिँ गणतन्त्रको विकल्प नै अहिले खोज्ने बेला होइन, तर गणतन्त्र र सङ्घीयता, जुन गणतन्त्र र जुन सङ्घीयता हामीले अवलम्बन गरेका छौँ त्यो नेपाली माटो सुहाउँदो भएन कि भन्ने चाहिँ लागेको छ। जस्तो हामीले चाहिँ अब ठ्याक्कै इन्डियन मोडालिटीमा हामी गइराखेका छौँ होइन। अब त्यो अलिकति सुहाएन कि भन्ने चाहिँ छ। जस्तो यसलाई चाहिँ पुनरुच्चार गर्नुपर्ने कुराहरू, यसलाई संशोधन गर्नुपर्ने कुराहरू, यो व्यवस्थामा चाहिँ केही हामीले चाहिँ परिवर्तन गर्नुपर्ने कुराहरू, ती कुराहरू छन्। तर गणतन्त्रकै विकल्प चाहिँ अरू हो जस्तो चाहिँ। तर नेताहरू कहाँ चुके त? त्यसो भए यस्तो हो कि अब हजुरको 62-63 सालको जनआन्दोलनमा सबै नेताहरू, सबै पार्टीहरू, सबै वर्ग, सबै क्षेत्र, सबै पेसाकर्मीहरू आन्दोलनमा होमिएकै हो नि त होइन, परिवर्तनका लागि, गणतन्त्रका लागि। र म पनि होमिएको हो र म जस्ता धेरै कलाकारहरू हामी सडकमा थियौँ। तर हामी अरू सबै चाहिँ देशको परिवर्तनका लागि, जनताको चाहिँ जीवनयापन माथि उठोस् भन्नको लागि, समग्र चाहिँ राष्ट्रको लागि, राष्ट्रियताका लागि हामी होमियौँ। तर चाहिँ राजनीतिक दलका नेता र तिनका नेता र कार्यकर्ताहरू चाहिँ स्वार्थका लागि, मन्त्री हुनको लागि, सांसद हुनको लागि मात्रै चाहिँ होमिएका रहेछन् भन्ने अहिले प्रमाणित हुँदैछ। त्यस कारण हामी जस्तै पदको लागि नेताहरूले काम गरे, जनताको लागि काम गर्न सकेनन्। हो, गर्न सकेनन् होइन। व्यक्तिगत स्वार्थमा धेरै दलका शीर्ष नेताहरू तल्लीन भए, हो, जति लिप्त भए, सत्ता लिप्समा लागे। हो, त्यसमा मलाई बताउनुहोस्, तपाईँ परिवर्तनको लागि लडेको कलाकार हो 62-63 सालको जनआन्दोलनमा। हजुर, तपाईँ सडकमा पनि जानुभयो, हामी सँगै सहकार्य गऱ्यौँ, आन्दोलनमा घुमेको हामी सबै क्षेत्र हो नि त। हजुर, आज जनताको प्रश्न छ, देश किन अगाडि बढ्न सकेन, किन विकास हुन सकेन? त्यही हो, राजनीतिक दल र तिनका नेताहरू एउटा आफ्नो राजनीतिक दलभन्दा माथि उठ्न सकेनन्। त्यसमा एउटा गीत गाउनु छ गणतन्त्र दिवसको दिन जनतालाई। बत्तीजी धन्न हँसाउनुहोस् भन्नु भएन। दुई मुठी चामलमा साउको लुगा सिउनेहरू, दुई मुठी चामलमा साउको लुगा सिउनेहरू, जति फलाम ठोके पनि दुखी जीवन जिउनेहरू, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झै भएको छैन है, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झै भएको छैन है। म यही भन्न बाध्य छु। हाम्रो देशमा अब भ्रष्टाचार छ, सुशासन छैन, कुशासन छ, जनताहरू यतिखेर समस्यामा छन्। कोभिडको कारणले गर्दाखेरि जनताहरू धेरै बिचले परेका छन्, उपचार नपाएर धमाधम मृत्यु भइरहेछ, अक्सिजन नपाएर। किन यस्तो भयो? होइन, अब यसमा त यस्तो छ, यसको सबैभन्दा ठुलो जिम्मेवारी, यसको दोष, गुण या दोष, गणतन्त्रको गुण या दोष भनेकै राजनीतिक दललाई नै जान्छ, नेतृत्व गर्नेहरूलाई नै जान्छ। अब यसका चाहिँ धेरै कारणहरू हुन सक्छन्। एउटा चाहिँ हाम्रो राजनीतिक दलको नेतृत्व गर्ने नेताहरूमा त्यो किसिमको सोच, एउटा चाहिँ राजनीतिक दलभन्दा माथि, दलीय स्वार्थभन्दा माथि उठ्न नसक्ने एउटा विडम्बना, त्यो एउटा हुनसक्छ। र
र अर्को चाहिँ कतिपय कुराहरू चाहिँ के छ भने हाम्रै चाहिँ ऐन नियम ऐन कानुनहरू पनि त्यस्तै नै छन् क्या हजुरको जस्तो मैले तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु। म दोहोरीगीत प्रतिष्ठान नेपालको अध्यक्ष हुँदा स्वर्गीय रविन्द्र अधिकारीज्यूको पहलमा हाम्रो संस्थाको लागि 40 लाख हामीलाई सहयोग प्राप्त भएको थियो। त्यो 40 लाख हामीले मन्त्रालयबाट लिनको लागि अर्थात् सम्बन्धित त्यति बेलाको निकायबाट लिनको लागि कस्तो किसिमको बाध्यता आइलागेको थियो भने जस्तो असारको 23 गते हामीलाई जानकारी गराइयो र 25 गते त्यो बजेट लगेर हामीले सकाएर त्यो सकाएको सबै चाहिँ बिल सिल सबै हामीले चाहिँ देखाइसकेपछि मात्रै त्यो चाहिँ 40 लाख भुक्तानी हुने त्यस्तो किसिमको नियम रहेछ। हेर्नुहोस् न त्यस्तो अवस्थामा कसले गर्न सक्छ? एउटा सहज रूपमा एउटा चाहिँ निष्पक्ष रूपमा काम कसले गर्न सक्छ? त्यो बजेट निष्पक्ष रूपमा कसले खर्च गर्न सक्छ? संयोगवश हामीले त त्यति बेला ठ्याक्कै जग्गा किन्यौँ होइन। तपाईँको चाहिँ 23 गते हामीले चाहिँ पाएका थियौँ, 24 गते हामीले जग्गा किनेर लाल पूर्जासहित लगेर बुझाएर हामीले त्यो निकासा गऱ्यौँ र चाहिँ हामीले चाहिँ जग्गा किन्यौँ र अहिले भवन पनि बनायौँ। हामीले त त्यो गऱ्यौँ, सबैले त त्यो त गर्दैन। त्यहाँ त नक्कली बिलका समस्याहरू छ किनभने कानुनको जटिलताहरू छ। तपाईले भन्नुभयो यो कानुन हाम्रो देशमा छ नि, आज परिवर्तन हुनुपर्छ। विकास निर्माणका कुराहरूमा अरू धेरै कुराहरूमा हाम्रो ऐन नियम कानुनहरू पनि धेरै कमजोरी छ। यसलाई पनि हामीले सुधार्नु पर्छ। बद्रीजी हजुर, त्यसमा अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर तपाईँ के भन्नुहुन्छ बताउनुहोस्। म तपाईँसँग धेरै कुरा गर्न चाहन्न। किन भन्नुहोस् त? धमला कमला तपाईँ हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू राम्रो होइन। किन राम्रो होइन? एकदमै राम्रो हो, तर सम्माननीय प्रधानमन्त्रीज्यूका वरिपरिका केही मान्छेहरू नराम्रो होइन, एकदमै नराम्रो हो। समस्या त्यहाँ पनि छ, समस्या त्यहाँ पनि छ। प्रधानमन्त्रीज्यूमा जुन निस्वार्थ तरिकाले काम गर्ने सोच छ, उहाँको योजना छ, त्यो योजनालाई विफल पार्नेहरू त्यही भित्र हुन्छन्। त्यसो केपी शर्मा ओलीको बारेमा एउटा गीत गाउनुहोस् आज गणतन्त्र दिवस। यस्तो अब प्रधानमन्त्रीज्यूकै बारेमा अहिले मैले गीत बनाइसकेको छैन। अब यो व्यक्तिको गीत तत्कालै चाहिँ बनाउनु पनि होइन। तपाईँले त एमालेको बारेमा पनि गीत गाउनु भएको थियो नि त निर्वाचनमा, त्यो गाइदिनुहोस् आज। एमाले फुट्यो। म त त्यही भन्छु नि, मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई। मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई। एकताको खाँचो छ अहिले देशलाई। मिल्न सकेनन् प्रचण्ड र केपी शर्मा ओली, पार्टी फुट्यो। मिलेको भए राम्रो हुन्थ्यो। तपाईँको चाहना थियो एमाले फुट्नुहुन्न, नेपालका कम्युनिस्टहरू सबैको हुनुपर्छ भनेर तपाईँले भन्नुभएको थियो। म त एमाले मात्र होइन, कुनै पनि पार्टी फुट्नु हुँदैन। नेपालमा धेरै पार्टीको आवश्यक नै छैन। नेपालमा दुईवटा पार्टी भए पुग्छ। दुईवटा पार्टी मिलेर अगाडि बढ्यो भने मात्रै देश भन्छ। तपाईँको हेर्नुहोस् न, तपाईँको यो राजनीतिक अस्थिरता भनेको हरेक देशमा हुन्छ क्या। अब त्यही तपाईँको बेल्जियममा हेर्नुहोस्, बेल्जियममा पनि त्यहाँ कति सरकार चेन्जहरू भइराखेको हुन्छ। अस्ट्रेलियामै हेर्नुहोस् न, तपाईँको 2012तिर होला, एकै वर्षमा 6 पटकसम्म चाहिँ सरकार पनि चेन्ज भएको छ, तर खोइ त्यहाँ विकास भएकै छ, त्यहाँका जनता खुसी नै छन्, त्यो देश अगाडि बढेकै छ। त्यसकारण हामीले नेतामा मात्रै कमजोरी छ कि हामीमा पनि कमजोरी छ कि हाम्रो सिस्टममा कमजोरी छ कि यो कुराहरू पनि खोज्नुपर्ने बेला आएको छ। होइन, सिस्टममा पनि कमजोरी होला, तर सबभन्दा ठुलो कुरा नेताहरू मिल्न सकेनन्। हो, नेताहरूको बिचमा द्वन्द्व र विवाद, आरोप प्रत्यारोप पोल खोलाखोल छ क्या। यो दुर्भाग्य हो नि त। गणतन्त्र दिवसको दिन हामीले भन्दाखेरि हो, त्यो एकदमै हो। नेताहरू मिल्न सक्नु भएन। नेताहरूमा अलिकति अहमता पनि देखियो। नेताहरूमा चाहिँ मनमुटाव, अलिक केटाकेटी जस्तो होइन। हामी सानोमा केटाकेटी झगडा गर्थ्यौँ, त्यसको घरमा गएर नखाने, त्योसँग नबोल्ने होइन, त्यस्तो गर्थ्यौँ। त्यो किसिमको चाहिँ नेताहरूमा पनि देखियो। मलाई त कहिलेकाहीँ त्यही बाल्यकालको याद आउँछ, नेताहरूको चरित्र, नेताहरूको व्यवहार देख्दाखेरि होइन। आजै तर मामा गरेका छन्, मजाले मिडियामा गएर चाहिँ एउटा चाहिँ हद पार गरेर त्यस्ता किसिमका चाहिँ शब्दहरू प्रयोग गरेर नेताहरू बोल्नु भएको छ, एकले अर्कालाई गाली गर्नुभएको छ, अनि फेरि पछि चाहिँ मिल्नु पनि भएको छ, अङ्कमाल पनि गर्नुभएको छ। यो किसिमको चरित्र सही होइन। त्यसो भए एमाले पार्टी फुट्नुमा दोषी केपी शर्मा ओली कि माधव कुमार नेपाल? त्यतातिर नजाऊ, त्यो मलाई किन नजाने? जसरी प्रचण्ड र केपी शर्मा ओली मिलेर चुनावमा जानुभएको थियो, त्यतिखेर तपाईँले भन्नुभएको थियो अब नेपालमा बहुमत आउने भयो, बहुमतको सरकार बन्ने भयो, राजनीतिक स्थायित्व हुने भनेर तपाईँले भन्नुभयो नि। हेर्नुहोस्, मलाई आफूलाई यो देशलाई केही गर्छन् कि, जनताको पक्षमा बोल्छन् कि, गरिब सर्वहारा मजदुर किसानहरूको पक्षमा चाहिँ केही काम गर्छन् कि भन्ने जस्तो लागेका कुनै पार्टी या कुनै नेतालाई म सपोर्ट गर्छु। मलाई अब
मलाई लागेको नै सही हुन्छ भन्ने त होइन नि त, गर्दिएनन् त्यो मैले के गर्नु, तर गर्छन् कि जस्तो लागेर मैले गाउने कुरा फरक कुरा हो। मैले माओवादीको पनि गीत गाएको छु, एमालेको पनि गाएको छु, नेपाली कङ्ग्रेसका पनि केही व्यक्तिगत नेताहरूसँग म एकदम निकट छु, उहाँहरूको गाएको छु। हेर्दै जानुहोस्, अब आउने चुनावमा एक दुईजना नेपाली कङ्ग्रेसका नेतालाई नजिताइ नहुनेछ, मै गएर खटिएरै म गीत गाएर जिताउँछु, त्यो मेरो अधिकारको कुरा गर्नुहोस्। त्यसो तपाईँ एमाले होइन बद्री पङ्गिनी आजको दिनमा? सुन्नुहोस् न, म के हो, मैले केमा भोट हाल्छु त्यो मैले चाहिँ भनिराख्नु होइन, पर्दैन। तर पनि तपाईँको आस्था एमालेप्रति छ। सुन्नुहोस् न, आस्था धर्म त्यसमा चाहिँ त्यति धेरै अरूले चासो राखिदिनु पर्दैन कि। तपाईँ निर्वाचनको बेलामा एमालेको पक्षमा माहौल बनाउन लागेको मान्छे त हो नि। एमालेका नेताहरू अलि धेरै नेताहरूसँग अलि निकट छु, अलिक बढी त्यही त हो नि, जसले बढी माया गर्छ, जोसँग अलि सम्पर्क बढी हुन्छ। त्यसो एउटा गीत गाउनुहोस् त्यसो आजको दिन। आजको दिनमा होइन, सधैँ गाइराखेको होइन, तर पनि आज महत्त्वपूर्ण दिन हो, गणतन्त्र दिवस। हजुर, एउटा राम्रो गीत गाइदिनुहोस्। कोही बोल्दैनन् सीमा मिच्दा कस्तो हुन्छ घाँटी थिच्दा, कोही बोल्दैनन् सीमा मिच्दा कस्तो हुन्छ घाँटी थिच्दा, नगरिदेऊ बोले जस्तो बोल्दा मुटु पोले जस्तो, ध्यान दिएर सुन नेताज्यू, जनताले के भनेका छन् त्यही काम छिटो गर नेताज्यू, जनताले जे भनेका छन्, हो जनताले जे भनेका छन्। तपाईँले एमाले पार्टीमा गएर राजनीति गर्ने सोच बनाउनु भएको छैन? छैन अहिलेसम्म। भविष्यमा अब यस्तो चुनावमा खडा हुने? मैले गीत गाएकै कारणले, मैले आस्था राखेकै कारणले म त्यो पार्टीको नेता हुने, त्यो पार्टीको जिम्मेवार व्यक्ति हुने, त्यो पार्टीको टिकट पाउने, त्यो पार्टीमा मैले चाहिँ एउटा हैसियत राख्ने भन्ने त्यस्तो हुन्थ्यो भने यहाँ सबै कलाकारहरू नेता हुन्थे, सबै पत्रकारहरू नेता हुन्थे, सबै डक्टरहरू नेता हुन्थे, सबै मन्दिरका पुजारीहरू समेत नेता हुन्थे। तपाईँको चुनावको बेलामा मलाई पढाउने हेडमास्टरले मोटरसाइकलमा पार्टीको झन्डा बोकेर हिँडेको मैले देखेको छु। मेरो घर अगाडिको मन्दिरको पुजारीको घरमा पनि मैले पार्टीको झन्डा देखेको छु। पार्टीको झन्डा बोक्दैमा, पार्टीको झन्डा राख्दैमा, चुनावको बेलामा चाहिँ दुई चारवटा गीत गाउँदैमा, चुनावको बेलामा चाहिँ कसैलाई समर्थन या कसैको विरोध गर्दैमा त्यो किसिमको ट्याग लगाउने हो भने त कोही पनि नेपाली शुद्ध छैनौ, कोही पनि होइन। तपाईँ गोदरेज नम्बर 1 धमलाको हमला हुनुहुन्छ। आज ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि त्यसो भए तपाईँ एमाले पार्टी प्रवेश गरेर आगामी निर्वाचनमा उम्मेदवार बन्ने सम्भावना देख्नुहुन्न? केका लागि म उम्मेदवार बन्नु, केका लागि मैले राजनीति गर्नु? पहिलो कुरो अहिलेको यही सिस्टममा पार्टीबाट टिकट पाउन एकदम गाह्रो, र अर्को कुरो चुनाव जित्न गाह्रो हुन्छ, र त्यसपछि चुनाव जितिसकेपछि यही सिस्टमबाट, यही व्यवस्थाबाट कसैले पनि जनताको अपेक्षा अनुसार काम गर्न सक्छ? कुनै माननीयले अहिले जनताको अपेक्षा अनुसार काम गर्न सक्नु भएको छैन नि। यहाँ कुनै व्यक्तिको मात्रै दोष पनि होइन नि त। त्यसकारण यही तरिकाले चाहिँ मलाई नेता बन्नु पनि छैन, राजनीति गर्नु पनि छैन, मलाई कुनै पार्टीको नेता भनेर चिनिनुभन्दा मलाई लोकगायक बद्री पङ्गिनी भनेर चिनिनु मलाई एकदम धेरैले चिन्छन्। तर पछिल्लो समय तपाईँ एमालेसँग निकट हुनुहुन्छ भनेर पनि भन्नेहरू छन्। त अघिल्लै समयदेखि हो, पछिल्लो समयको कुरा छोडिदिनुहोस् न। अहिले पनि तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गरिरहनु भएको छ अरे, भेटभाट त भइरहन्छ तपाईँको? कुराकानी त एउटा नागरिक, एउटा कलाकार हिसाबले त मैले गर्न पाउँदिनँ र। आगामी चुनावमा तपाईँ प्रधानमन्त्री पक्षमा जानुहुन्छ? मलाई प्रधानमन्त्रीज्यूले चाहिँ एमालेको कलाकार, एमालेको नेता भनेर कुरा गरे हो र होइन नि त? होइन नि त। तपाईँसँग नि कुरा हुन्छ, तपाईँलाई चाहिँ तपाईँ एमालेको पत्रकार भनेर कुरा गरे हो प्रधानमन्त्रीज्यूले? सबभन्दा बढी माया गर्छ तपाईँलाई प्रधानमन्त्रीज्यूले, मलाई थाहा छैन। तपाईँ एमाले भएर गरे हो? तपाईँ एमालेको नेता हो, कार्यकर्ता हो? त्यसमा तपाईँ एमाले होइन भने एमाले ठ्याक्कै भनिदिनुहोस् न, सिधा प्रश्न उत्तर दिनुहोस्। तपाईँ यसैमा मात्रै किन अल्झिराख्नुहुन्छ? होइन, मलाई त्यो तपाईँको यो प्रश्न सोध्ने शैली देख्दाखेरि मलाई के लाग्छ भने नि, धेरैले के भनेका छन् भने बद्री पङ्गिनीले एमाले छोड्नु भएको हो त। कति चिज गरे भनेको एउटै कुरामा, अरू कुरातिर जाउँ न। मैले आफ्नो आस्था, मेरो राजनीतिक आस्था, वैचारिक आस्था, मेरो धार्मिक आस्था, त्यो ठुलो कुरा हुँदै होइन के, त्यो गौण कुरा हो। हेर्नुहोस्, त्यो गौण कुरा हो। मैले यो समाजमा कस्तो भूमिका खेलेको छु, मैले कस्तो व्यवहार देखाएको छु, मैले यो राज्यलाई घाटा हुने काम गरेको छु कि राम्रै काम गरेको छु, मैले यो राज्यबाट चाहिँ एउटा चाहिँ नाजायज लाभहरू लिएको छु या छैन, या राज्यका लागि चाहिँ मैले धेरै थोरै भए पनि केही गीत सङ्गीतको माध्यमबाट सन्देश दिएको छु कि छैन, त्यतातिर जानुहोस् न। अब होइन, खालि त्यही लोक भाकामा लोक दोहोरीमा तपाईँको योगदान छ,
तर पनि गत निर्वाचनमा तपाईँले नेपाल कम्युनिस्ट पार्टीका छ नि नेताहरूलाई मिलाउनको लागि चुनावमा जिताउनको लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो नि त। मैले अघि पनि भने त प्रचण्डलाई जिताउनलाई तपाईँ चितवन जानुभयो गएको हो। केपी शर्मालाई जिताउन तपाईँ झापा जानुभएको गएको अनि हो। तपाईँले साथ दिएको त हो नि। मोहनबहादुर बस्नेत नेपाली कङ्ग्रेसको सिन्धुपाल्चोकको मोहनबहादुर बस्नेत दाईको गीत पनि गाएको हो, तर दाईले हार्नुभयो। अरू पनि छन्, नखोतलौँ अहिले सबै, अरू पार्टीका पनि छन्। बाबुराम भट्टराईको लागि गीत गाउनु गोर्खा पनि पुग्या हो, म पुग्या हो त। तर मैले मेरो व्यक्तिगत स्वार्थको लागि होइन के, मलाई फाइदाको लागि होइन। त्यो हिसाबै गर्ने भने त ती नेताहरू कति नेताहरूसँग त मेरो अझै पनि पैसा लिन होला। मैले अहिले आजसम्म कुनै पनि नेताको खाएको छैन, यतिसम्म कि म कहिलेकाहीँ प्रधानमन्त्रीज्यू यसपटक प्रधानमन्त्री भइसकेपछि एकपटक म चाहिँ त्यस्तै किसिमको त्यहाँको कार्यक्रममा पुगेको छु म बालुवाटारभित्र। तर मैले त्यहाँभित्र पसेर पानी वा केही पनि पिएको छैन। भोलि चाहिँ आफूलाई पाप नलागोस् भनेर म खाँदैन, मलाई चाहिँदैन। मलाई देश बनिदिए हुन्छ, देश जनताको चाहिँ दुःख पीडा समस्याहरू सुनिदिए पुग्छ। मलाई केही गर्नु छैन, म गीत गाएरै मलाई मेरा दर्शक मेरा शुभचिन्तकहरूले मलाई पाल्नुहुन्छ। म पालिएको छु, मलाई राज्यले केही पनि गर्नु पर्दैन, मेरो लागि मात्र देशको लागि गरिदियोस्, त्यसैले गएको हो। यो चाहिँ नेता ठिक छ कि त्यो चाहिँ पार्टी ठिक छ कि? अनि त्यही छ त, संविधानले दिएको अधिकारै त्यही छ त। अनि तपाईँको चाहना थियो नि त नेपाल कम्युनिस्ट पार्टी नफुटोस्, एक भएर जाओस् भनेर तपाईँले बारम्बार भन्नुभएको थियो। अहिले आएर नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व सक्यो, एमाले र माओवादी पुरानै किताबमा गए, आफ्नै किसिमको छ नि रोडम्यापमा गइसकेको अवस्थामा अब नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य के छ? हेर्नुहोस्, अब यो चाहिँ नछुटोस् भन्ने कुरा त अस्ति बिल गेट्सको बुढाबुढी पनि छुट्नु भयो के होइन, के को संसारकै धनी उहाँहरू पनि नछुटे हुन्थ्यो भन्ने लाग्छ मलाई त रेखा थापा र हाम्रो छवि ओझाजी पनि नछुटे हुन्थ्यो जस्तो लागेको थियो। म त सबैको भला चाहन्छु, सबै मिले हुन्थ्यो, सबै चाहिँ खुसी भए हुन्थ्यो भन्ने चाहन्छु। मिल्दा जतिको राम्रो, जुड्दा जतिको राम्रो, फुट्दा त हुँदैन, टुट्दा त हुँदैन। त्यसो हुनाले कोही पनि नफुटे हुन्थ्यो नटुटे हुन्थ्यो भन्ने मलाई लाग्छ। अब मैले चाहेर हुने कुरा त त्यो त मेरो बसको कुरा त होइन नि त। तपाईँको समग्रमा एउटा के हो त भन्दाखेरि नेपालमा राजनीतिक पार्टीहरू धेरै भए, दलहरू धेरै भए। अब धेरै दलहरूका धेरै कुराहरू हुन्छन्। अब धेरै भएपछि त्यहाँ अलिकति भद्रगोल हुन्छ। तपाईँको ठुलो परिवार मिलाउनु र सानो परिवार मिलाउनु फरक कुरा हो। त्यस कारण यति सानो देशमा त्यति धेरै भद्रगोल दलहरू आवश्यक छैन, त्यति धेरै भद्रगोल विचारहरू आवश्यक छैन होइन। प्रष्ट रूपमा दुईवटा विचार दुईवटा दल भयो भने त्यसलाई चाहिँ अलिकति सिस्टममा ल्याउनु पनि सजिलो हुन्छ, जनतालाई बुझ्न पनि सजिलो। जनता नै यति भ्रममा कि अब उसको कुरा सुने पनि उस्तै छ, उसको कुरा सुने पनि उस्तै छ। दलहरू फुट्दाखेरि व्यवस्थामाथि खतरा छ नि त। खतरा छ हो, त्यो फुट्नु हुँदैन। कुनै पनि पोलिटिकल पार्टी फुट्नु घातक हुन्छ देशको लागि, लोकतन्त्रको लागि। सही कुराको बुझ्नुभयो तपाईँले, एकदम बुझ्नुभयो। के तपाईँको पनि बटम लाइन त्यही हो? एकदमै बुझ्नुभयो। कुनै पनि पोलिटिकल पार्टी नफुटोस् हो, बद्री बगिनीको चाहना त हो। तर प्रचण्ड र माधवका नेपालको बिचमा जसरी सम्बन्ध भएको छ, केपी शर्मा ओली र प्रचण्डको बिचमा हुन सकेन होइन। हजुरले अब अलिकति मलाई नेतै जस्तो बनाइदिनु भयो। म फेरि पनि प्लिज, म नेता होइन। अब मैले त्यति धेरै राजनीति बुझे पनि छैन। नेतालाई घचघच्याउने दबाब दिने कलाकार त हो नि, बुझ्न मन पराउँछु। तर अहिलेको जुन तपाईँले भनेको नेकपा एमाले भित्रको जुन अहिले फुटको चाहिँ वातावरण बनिराखेको छ होइन, जुन चाहिँ एकदम प्रतिकूल वातावरण बनिराखेको छ त्यहाँभित्र, त्यसमा चाहिँ प्रचण्डलाई माओवादीलाई दोष लगाउनु ठिक होइन। होइन बताउनुहोस्, एमाले पार्टीभित्र भान भइलो छ दोषीको त? उहाँहरू भित्रैको को मलाई थाहा छैन, उहाँहरू भित्रैको। यसमा विदेशीको भूमिका छैन, चलखेल छैन? हावा कुरा हो ती सब। कसरी चलखेल हुन्छ? अनि विदेशीको चलखेल अनुसार इसारा अनुसार चल्ने पनि नेता हुन्छ नि त। त्यस्तो कुरा हुँदैन। त्यो उहाँहरूकै गल्ती हो, उहाँहरूकै कमजोरी हो त्यो। तपाईँ केपी शर्मालाई राष्ट्रवादी नेता मान्नुहुन्छ नि आजको दिनमा? होइन, उहाँहरू केपी शर्मा ओलीज्यूमा केही कमजोरीहरू होलान् स्वाभाविक रूपमा। तर राम्रोलाई राम्रो त भनिदिनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त, स्वीकार्नु पऱ्यो नि त। उहाँलाई चाहिँ राष्ट्रवादी नेता होइन भन्नुपर्ने कारण पनि छैन। त्यसमा एउटा गीत गाउनुहोस् ल आज, राष्ट्रियताको बारेमा गाइदिनुहोस्। लिम्प्याधुरा मुहान हो अरू जानिँदैन, काला पानी लिपुलेकलाई सीमा मानिँदैन। लिम्प्याधुरा मुहान हो अरू जानिँदैन, काला पानी लिपुलेकलाई सीमा मानिँदैन। सुगौली सन्धि हेर इन्डिया, सुगौली सन्धि हेर इन्डिया,
ठुल्दाइको घमण्ड फेर इन्डिया, ठुल्दाइको घमण्ड फेर इन्डिया। यति नै बद्रीजी, भनौँ। लोक भाकाले नेपाली जनताको जनजीवनमा ठुलो प्रभाव पारेको छ। हजुर, आजको दिनमा कोभिडको बेलामा कलाकारहरू कहाँ छन्? कलाकारहरू अहिले चाहिँ एकदमै कठिन परिस्थितिमा सामना गरिराख्नु भएको छ। घर घरमै हुनुहुन्छ धेरै जसो कलाकारहरू, तर केही नेतृत्व तहमा रहेको भनौँ न, जस्तो विभिन्न सङ्घ संस्थामा आबद्ध कलाकारहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष रमेश विजीज्यू, पूर्व अध्यक्षज्यूहरू हाम्रो चन्द्र शर्माज्यू, प्रजापति पराजुली, दुर्गा रायमाझी, पुरुषोत्तम नेउपाने, अमरवीर गुरुङहरू लगायतका संस्थागत हिसाबमा नेतृत्वदायी भूमिका खेल्ने कलाकारहरूको दुःख पीडामा चाहिँ उहाँहरू सक्रिय हुनुहुन्छ। जस्तो हामीले एउटा चाहिँ कोभिड कोष भनेर खडा गरेका छौँ, त्यसको अध्यक्ष संयोजक रिता थापा हुनुहुन्छ, गायिका। उहाँहरू सबैले कलाकारहरूको घरमा आगो बलेको छ कि छैन, होइन, उहाँहरू भोकै पो हुनुहुन्छ कि, त्यो बारेमा चाहिँ उहाँले जानकारी लिइराख्नु भएको छ र म पनि त्यही अभियानमा छु। तर धेरै कलाकारहरू भोकै बसेको मैले सुनिरहेको छु, समाचारहरू बाहिर आइरहेछ, समस्यामा छ। भने मलाई भन्नुहोस् न, कलाकार, अरूको त म भन्न सक्दिनँ, कलाकार भोकै बस्नु भएको छ भने रोजगारविहीन भएको छ नि। रोजगारै दिन त हामीले कसरी सकियो र अहिले त? त्यो त नसक्ने कुरा त गर्नु हुँदैन। नेताले जस्तो चाहिँ त्यो धेरै बोले जस्तो हुन्छ, त्यो चाहिँ त्यसमा हामी सक्ने के हो त भन्दा, कोही पनि कलाकार भोको हुनुहुन्छ, उहाँहरूको घरमा चुलो बलेको छैन भने हाम्रो संस्था छ, हामी गर्छौँ। इभन म व्यक्तिगत रूपमा पनि मैले मेरो गाँस काटेर पनि म कलाकारलाई भोकै बस्न चाहिँ दिँदैन। त्यो चाहिँ भन्नु होला, तपाईँले जानकारी पाउनुभएको छ नि, भन्नु होला। त्यसो कुनै पनि कलाकार भोकै बस्नु पर्दैन र मलाई तपाईँको कार्यक्रमबाटै पनि म एउटा जानकारी गराउन चाहन्छु। एकजना समाजसेवी दाइ हुनुहुन्छ ताराबहादुर कुँवर, है, उहाँले चाहिँ मलाई बारम्बार फोन गरेर कोही कलाकार भोकै छ कि अप्ठ्यारो परेको छ कि भनेर बारम्बार उहाँले सम्पर्क पनि गरिराख्नुहुन्छ र मेरो सम्पर्कमा अहिलेसम्म आउनुभएको छैन। कोही त्यस्तो भोकै बस्ने अवस्था भयो भने हामी चाहिँ सहयोग गर्छौँ। हाम्रो चाहिँ ताराबहादुर कुँवर दाईको माध्यमबाट पनि हामी चाहिँ सहभागी जानकारी गराउन चाहन्छु म। उहाँले मलाई भन्नुभएको थियो अघि, कुराकानी भएको हिसाबले मैले जानकारी गराउँ, कोही कलाकारलाई अप्ठ्यारो परेको छ भने कृपया मलाई चाहिँ भन्नुहोस्। बद्रीजी, अहिले गीत र सङ्गीतले नेपाली जनताको मन छोएको छ, लोक भाका, लोक संस्कृति र लोक दोहोरीले। हजुर, अहिले तपाईँहरू के गरेर बस्नुहुन्छ? घरमा गीत गाएर बस्नुहुन्छ? छैन, अब यस्तो छ, अब घरमै बस्दा त अब हजुरको सामाजिक सञ्जालहरूमै व्यस्त हुन्छौँ। तपाईँकै कार्यक्रम पनि हामी हेरेर बसिराखेका हुन्छौँ। अस्ति हाम्रो केदारजीको र तपाईँको भिडन त मैले हेरिराखेका थिएँ, होइन। अब त्यस्तै अब सामाजिक सञ्जालहरू हेर्ने, कोही कलाकारलाई अप्ठ्यारो परेको छ कि ती कुराहरू गर्ने। अब हामी चाहिँ विभिन्न चाहिँ अब लाइभमा आएर एउटा चेतनामूलक कुराहरू गीत सङ्गीतको माध्यमबाट, अर्थात् हामीले चाहिँ जानेका कुराहरू चाहिँ सेयर गर्ने, अहिले त्यसरी नै बितिराखेको छ। त्यसैले मैले पनि म सरकारसँग र सम्बन्धित तहसँग पनि आग्रह गर्न चाहन्छु। अब हाम्रो त्यहाँको वडा अध्यक्षज्यूहरू हुन्छ, अब के अरे टोखा नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँहरूलाई मैले भन्ने गरेको छु, कलाकारले के भूमिका खेल्न सक्छ यो चाहिँ कठिन परिस्थितिको चाहिँ सामना गर्नको लागि। त्यसका लागि हामी कलाकार तयार छौँ है, हामीले भनेका छौँ। तर हामीले चाहिँ दोहोरी गीत प्रतिष्ठान नेपालको भवन पनि आइसोलेसनको लागि, होइन, अब त्यस्तै अप्ठ्यारो पऱ्यो भने त्यो भवन हामीले खाली राखिरहेका छौँ। अहिले हामी त्यहाँ कोही पनि जाँदैनौँ, हामीले त्यो पनि स्थानीय सरकारलाई जानकारी गराएका छौँ। त्यसैले कलाकारले आफ्नो हैसियतले, आफ्नो क्षमताले खेल्न सक्ने भूमिका खेल्ने हो, त्यो भूमिका हामी खेलेकै छौँ भन्ने लाग्छ। त्यसमा आज तपाईँ लोक दोहोरी एउटा गाउनुहोस्। तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि चाहिँ यो गीतहरू सम्झेर पुरै, होइन, कण्ठ गरेर आउनुपर्ने नै भइसक्यो, कुराकानी नै गजब भइरहेको छ नि। ठिक छ, म एउटा गीत गाउँछु। हाँसो खुसी भेटघाटै हरायो, भेटघाटै हरायो, कोरोनाले मेरो हजुर बेहालै गरायो, मन थिएन रोगी बन्नलाई, पुलिस दाइ र डाक्टर साहबले बाहिर नडुल भन्थे भन्नलाई। कोरोनाको बारेमा कतिवटा गीत गाउनुभयो? 2-3 वटा गाएँ। सबभन्दा राम्रो गीत कुन हो?
जनताले मन परायो। कोरोनाको डर छ सानो, घरमै बस्नु पर्छ सानो, म त बाहिर नजाऊ भन्छु है, है म त बाहिर नजाऊ भन्छु है, म त बाहिर नजाऊ भन्छु है। यो मैले पोहोर साल गाएको थिएँ। अहिले यो शब्दहरू सबै ठ्याक्कै चाहिँ आउँदैन। जस 2-3 वटा गीत गाएँ। अब गीतले मात्रै सबै कुरा हुने पनि होइन, तर हामीले हाम्रो तर्फबाट प्रयास गर्ने हो। र मेरो एउटा आग्रह छ तपाईँलाई, आज तपाईँको एउटा गीत सुनौ न। तपाईँ जसलाई पनि, तपाईँ खेलाडीलाई पनि गीत एउटा गीत सुनाऊ भन्नुहुन्छ, हास्य कलाकारलाई पनि एउटा गीत सुनाऊ भन्नुहुन्छ, उसले गीत गाउने हो कि होइन, स्वर छ कि छैन, तपाईँ त्यत्तिकै गीत गा कि गा भनेर जबरजस्ती गाउन लगाउनुहुन्छ। आज तपाईँको एउटै गीत सुनाउनु, एउटा गीत सुनाउनु। मलाई त ठिकै छ, मलाई केही गुनासो छैन। तपाईँ त जस्तोसुकै गीत गाउनु त्यो हाम्रो केदारजी माग्ने बुढालाई गीत गा भन्न त हुँदैन थियो नि तपाईँले। माग्ने बुढाले पनि गीत गाउनु भयो नि त। तपाईँले जबरजस्ती गरेपछि त गाइहाल्नु छ। मलाई पनि गाउन आउँछ क्या। एउटा सुनाउनु प्लिज, एउटै आज म गाउँदिनँ बद्युजी प्लिज, एउटा अर्को कार्यक्रममा म तपाईँलाई एउटा गीत गाएर कार्यक्रम सुरु गर्छु। यसो गरौँ, तपाईँलाई ससुराली भन्ने गीत सुन्नु भएको छ मेरो? ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। म सिकाउँछु यसलाई। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। भयो, थ्याङ्क यू। तपाईँको कुरा हार्न सक्यो। थ्याङ्क यू। तपाईँ मलाई माया गर्नुहुन्छ, मलाई थाहा छ। त्यसमा अहिले भाका लोक संस्कृतिले मान्छेको मन जितेको छ। हामी सफल भएको छौँ। सधैँ जितेको छ, अहिले होइन, सधैँ जितेको छ। तर पछिल्लो समय त धेरैको मनमा बस्न सफल भयो नि त। अघिल्लो समय पनि थियो, पछिल्लो समय मान्छे नै थोरै थियो। क्रेज बढ्यो नि त। मान्छे अलिक पहिला जनसङ्ख्या कम थियो, अब अहिले बढ्यो। त्यसो भए हुनाले रेसियो त उस्तै हो। तर गीतको कुरा गर्दाखेरि आधुनिक भन्दाखेरि लोक भाकाले मार्केट ल्यायो नि पछिल्लो समय। होइन, आफ्नो ठाउँमा छुट्टै आफ्नै स्थान छ, आफ्नै दर्शकहरू छन्, श्रोताहरू छन्। अब आधुनिक गीतको आफ्नै छ, पप गीतको आफ्नै छ, ऱ्यापको आफ्नै होला, पपको ऱ्यापको पनि दर्शकहरू छन्। लोकगीत चाहिँ अरूभन्दा अलिक सरल चाहिँ हुन्छ। जस्तो तपाईँले त गाइदिनु भयो, तपाईँले ससुरालीमा सजिलै गाउन सक्नुभयो। अब एउटा चाहिँ शास्त्रीय सङ्गीतको कुनै गीत तपाईँले सक्नुहुन्न, त्यो मैले पनि सक्दिनँ। कुनै एउटा आधुनिक गीत पनि मैले पनि सक्दिनँ, तपाईँ पनि सक्नुहुन्न। त्यस कारण लोकगीत सरल छ। सरल भएको कारणले गर्दा मान्छेले सजिलैसँग बुझ्नुहुन्छ, बुझिसकेपछि मान्छेले मन पराउँछ, त्यो चाहिँ स्वाभाविक हो। खास गरी अझै अलि गाउँमा होइन। अब पहिला त पश्चिमतिर भन्ने चलन थियो होइन, अहिले त्यस्तो छैन। अहिले लोकदोहोरी पूर्वतिर पनि, हजुरको चाहिँ सङ्खुवा सभाको खाँदबारी उता पोखरीतिर पनि होइन, चैनपुरतिर पनि पूर्व पश्चिमको लोकगीतहरू सुन्नुहुन्छ। तपाईँको ताप्लेजुङको चाहिँ फुङलिङ बजारतिर पनि लोकगीत सुन्नुहुन्छ होइन। अब सुदूरपश्चिमको चाहिँ उता बैतडीतिर पनि लोकदोहोरी गीत सुन्नुहुन्छ। त्यस कारण अहिले चाहिँ पहिलेभन्दा लोकदोहोरी गीत यो मिडियाको कारणले गर्दाखेरि र प्रविधिको कारणले गर्दाखेरि चाहिँ अलि बढी लोकप्रिय भएको चाहिँ हो। सबै लोकदोहोरी गाउने गायकहरू यतिखेर घरमा छन्। हजुर, घरमा एकदम सुरक्षित भएर बसेका छन्। हजुर, कोरोनाको समस्या छैन नि गायकहरूलाई। कतिपयले कोरोना जित्नु भएको छ। अब अहिले यहाँ उहाँहरूको नाम उच्चारण गर्नु उचित नहोला सायद। कतिपय कलाकारहरूले, विशेष गरी लोकगायन क्षेत्रकै कलाकारहरूले कोरोनालाई परास्त गरेर कोरोनालाई हराएर उहाँहरू चाहिँ अहिले चाहिँ विजय उत्सव कलाकारहरू सबै सुरक्षित छन्, अहिलेको घरमै बसेर मनाउनु भएको छ। जहाँसम्म मेरो चाहिँ जानकारीमा भएअनुसार कलाकारहरू चाहिँ सुरक्षित हुनुहुन्छ। होइन, कलाकारहरूले यो बेलामा सामाजिक काम गर्नु पर्दैन, दायित्व र जिम्मेवारी वहन गर्नु पर्दैन? सुन्नुहोस् न, सामाजिक काम कलाकारले मात्र होइन, पत्रकारले मात्र होइन, हरेक पेसा वर्ग सबैले चाहिँ गर्नुपर्छ। तर सामाजिक काम गर्ने पनि एउटा राज्यको एउटा पोलिसी हुन्छ। राज्यको पोलिसी अनुसार नै तपाईँको चाहिँ हरेक क्षेत्र वर्ग त्यसमा परिचालित हुने हो। अब राज्यको त्यो किसिमको पोलिसी छैन होला सायद, खोइ अहिलेसम्म हामीलाई भन्न आउनुभएको छैन। हामी त तयार छौँ, के गर्नुपर्छ अहिलेको यो कठिन परिस्थितिमा। यो चाहिँ कोभिड-19 को विरुद्धमा चाहिँ लडाइँ लड्नको लागि कलाकारको तर्फबाट के गर्न पर्छ, म तयार छु। होइन, मागेर खाने जनताहरू देख्नु भएको छ नि सडकमा। सुन्नुहोस् न, सबै खान नपाएर छटपटाइरहेको छन्। मैले त बारम्बार भनेको छु, त्यो जनताको छ नि मनमा बस्ने काम कलाकारले गर्ने कि नगर्ने, उनीहरूलाई सहयोग गर्ने नि, रात दिने कि नदिने। कलाकारले दिने हो त रात? होइन, कलाकारले पनि दिन सक्छ नि त। सेलिब्रेटी भारतमा हेर्नुहोस् त। होइन, भारतीय कलाकारले पनि सबैलाई दिएका त छैन नि त। सम्भव हुन्छ त्यो?
त्यो राज्यले गर्ने दुःख काम परेको बेलामा कलाकारको कलाकारहरूले पहुँचले जनतालाई भेट्छ। सहयोग राज्यले गर्नुपर्छ। नसकेको कुरा कलाकारले सक्ने कुरा भन्ने हुँदैन। तथापि आफ्नो तर्फबाट सहयोग गर्ने हो कि तपाईँलाई भनौँ न, जस्तो अब पोहोर साल मैले पनि अब यही कोभिड कोष छ राज्यको, त्यसमा चाहिँ कति 50,000 जति मैले पनि लगेर आफै गएर बुझाएको हो। मैले सिंहदरबार अगाडिको वाणिज्य ब्याङ्कमा मैले बुझाएको हो होइन। आफूले सकेको सहयोग त गर्ने हो, तर सबै जिम्मेवारी कलाकारको भन्ने हुँदैन, कलाकारले सक्ने कुरा हुँदैन। तथापि राज्यले आह्वान गर्नुपर्छ, कलाकार तयार छौँ त भनेकै छु त। कलाकारहरू तयार छन् सहयोग गर्नको लागि। छौँ त, तपाईँको त अब खान नपाएको जनतालाई दिन तयार हुनुहुन्छ तपाईँहरू? सक्छौँ, हामी सकेको दिन्छौँ, सकेको गर्छौँ। त्यसो भए एउटा लोक भाकामा गीत गाउनु। कालिलो जोमानमा पार्यो सारै पीर, घर त मेरो पाल्पाको रामपुरा कहीँ गए नि हुँदैन काम पुरा दुई खोलीको शिर, कालिलो जोमानमा पर्यो सारै पीर। अब प्रेमको कुरा गरौँ। प्रेममा अहिलेको पुस्ता कति सफल? प्रेमको कुरा नगरौँ? होइन, किन नगर्ने? तपाईँ त प्रेमको पारा के हो नि, बद्री पर्ने नि त। थिएँ अहिले तपाईँ प्रेम कसैलाई गर्नुहुन्न? त्यो त्यो यस्तो छ, त्यो एउटा नाता अनुसारको साइन अनुसारको प्रेमहरू त अब गर्छु। तर तपाईँले भन्न खोज्नु भएको जुन विषयमा तपाईँ प्रवेश प्रेम गर्नुहुन्छ गर्नु, जुन विषयमा तपाईँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ, प्रेमको चाहिँ प्रेम भन्ने शब्दको चाहिँ आडमा त्यतातिर नजाउँ मात्रै भन्न होइन। खोजेँ। किन नजाने? तपाईँ आज घरमा जनता बसिरहेछन्, तपाईँले प्रेमको कुरा गरिदिनु। तपाईँले चाहिँ विवाह अघि भाउजूलाई आफै प्रस्ताव गर्नुभएको कि तपाईँलाई उहाँले गर्नुभएको? आज खुलासा गर्नुहोस्। पहिलो चिठी चाहिँ उसले पठायो। तपाईँलाई पहिलो पत्र हो, प्रेम पत्र? प्रेम पत्र। त्यो प्रेम पत्रमा के छ? अझै पनि राख्नु होला सुरक्षित? त्यो प्रेम पत्रमा के छ भन्दा पनि कस्तो थियो भने पहिलो प्रेम पत्रको सम्बोधन मात्रै मलाई याद छ। के भन्नुभएको छ तपाईँलाई उहाँले? प्राणभन्दा प्यारो साथी बद्री, नदीभन्दा लामो, आकाशभन्दा फराकिलो, चिनीभन्दा गुलियो माया सम्झना भनेर त्यो चिज त्यति चाहिँ याद छ। अब त्यो चिठी चाहिँ छ कि खोज्नुपर्छ। त्यसपछि तपाईँले कसरी जवाब फर्काउनु भयो? मैले अलि विकसित होइन, त्योभन्दा अलि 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 भन्नुहोस् न त्यसको राम्रो आशय। होइन, प्रिय कल्पु होइन, अब त्यस्तै टाइपको मिठो सम्झना, सप्रेम सम्झना, एउटा सप्रेम भेट होइन, यो मेरो कागज र कलम रूपी, यो के अरे मसी र कलम रूपी सम्झना तिमीलाई, माया तिमीलाई, यो टाइपको अलिकति साहित्य घुसाएर। प्रेम बिना मान्छे बाँच्न सक्छ बद्रीजी? कसरी बाँच्छ? बाँच्दैन। प्रेम त हुनुपर्छ। कोही न कोहीको प्रेम त चाहिन्छ नि त मान्छे बाँच्नको लागि। कोही न कोहीको प्रेम चाहिन्छ नि त। जसरी तपाईँलाई एलिजा भाउजूको प्रेम छ होइन, अब धमलाको हमलामा लाखौँ दर्शकको प्रेम छ। तिनै प्रेमहरूले गर्दा तपाईँ बाँच्नु भएको छ। म पनि त्यही हो। सबै अब दर्शक मेरा चाहिँ मलाई माया गर्ने दर्शकहरूको आशीर्वाद छ, प्रेम छ, त्यसैले म बाँचिराखेको छु, त्यसैले म लागिराखेको छु। त्यस कारण प्रेम भनेको त अब संसारमा अब यो विभिन्न वादका कुराहरू आउँछन् नि होइन। अब तपाईँको चाहिँ त्यो वादतिर नजाउँ, त्यो तर ती सबै वादहरूभन्दा सबैभन्दा शक्तिशाली वाद भनेको प्रेमवाद हो। संसार प्रेमले जितेको छ। प्रेमले जितेको छ। जसले प्रेम गर्न जान्छ त्यो मान्छे सफल हुन्छ। सफल हुन्छ। बद्रीजी त्यसैले सफल हुनु। तपाईँको चाहिँ लभ म्यारिज हो। हो। कति समय तपाईँ प्रेममा रहनु भयो? 8 वर्ष। 8 वर्ष? हजुर। 8 वर्ष के गरेर बिताउनु बद्रीजी? आज खुलासा गर्नुहोस्। त्यो सबै भन्न मिल्दैन। होइन, आज बताइदिनुहोस्। भन्न मिल्दैन भने पनि बताउने? बताइदिनुहोस् आज। बताउनु हुने जति बताइदिनुहोस्। त्यो 8 वर्ष त 8 वर्ष उनीसँग प्रेममा रहँदा घरमा अब खानासाना खाने, नुहाउने, धुने, पढ्ने, घरका कामहरू गर्ने, स्कुल जाने, आउने, उनलाई चिठी लेख्ने, उनको चिठीको उत्तर मैले पढ्ने, अनि मेरो बहिनी फेरि चाहिँ चिठी पठाउने, अब त्यस्तै त्यस्तै गरी बिते। तपाईँ घरमा सबै काम आफै गर्नुहुन्छ अरे? भाँडा पनि माझ्नुहुन्छ अरे बाहिर जाँदाखेरि?
अनि घरमा पनि माझ्छु त्यो मैले थाहा पाएको कुरा सही हो हो भाँडा माझ्ने कुरा त ठुलो कुरा होइन म आफूले खाएको खाना खाएको भाँडा चाहिँ म ससुराली जाँदा पनि माझ्छु अहिले पनि माझ्छु ससुराली जाँदा पनि तपाईँ आफै भाँडा माझ्नुहुन्छ आफूले खाएको थाल माझ्छु मैले धेरै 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 वर्ष भयो आफूले खाएको भाँडा ससुराली जाँदाखेरि भाँडा माझ्दिने हो एउटा यस्तो गायक जनताको गायक बद्री पङ्गिनी ससुरालीमा जाँदाखेरि पनि आफूले खाएको थाल आफै माझ्ने त्यो ठुलो कुरै होइन नि किन थाल माझ्नु तपाईँ भन्नु त के कारणले अब यसको चाहिँ अलिकति कारणहरू छन् जस्तो बताइदिनुहोस् त आज। एउटा कारण चाहिँ हजुरको 51 सालतिर होला त्यस्तै 51 सालतिर हो मैले धेरै पटक भनेको कुरा है फेरि अब यो सुनिसकेको दर्शकलाई चाहिँ यो खासै रुचिकर होइन यो तपाईँलाई मात्रै मैले के भने छोटकरी म मामाको घरमा गएको थिएँ मेरो मामाको 8 भाइ छोराहरू हुनुहुन्थ्यो ठुलो चाहिँ दाइको मात्रै बिहे भएको थियो 15 पुसको बेलामा गएको थिएँ 15 पुसको दिन साँझ गएको थिएँ अनि हामीले चाहिँ अब खानासाना खाएर सबै 8 भाइ मामाका छोराहरू मामा माइजू म सबै खानासाना खाएर हामी चाहिँ सुत्न गयौँ अनि राति चाहिँ मलाई चाहिँ पिसाब फेर्न आयो म पिसाब फेर्न झर्दाखेरि चाहिँ आँगनको छेउमा चुरा बजेको अनि सानो बत्ती बलेको यसो हेरेको त्यो भाउजूले चाहिँ त्यो भाँडा माझ्दै हुनुहुँदो रहेछ अनि मैले त्यति बेला सोचेँ जब कि हामी खाना खाएर एक निन्द्रा पुर्याएर चाहिँ उठ्दाखेरि बिउजिँदाखेरि पनि त्यो भाउजूले भाँडा माझ्नुभएको त्यत्रले खाना खाएको भाँडाहरू पकाएको भाँडाहरू भाउजूले माझिराख्नु भएको त्यो चिसोमा त्यो ठिर्याउने चिसोमा त्यति बेला मलाई के लाग्यो भने कम्तीमा सबैले खाएको भाँडा आफै माझेको भएदेखि यो भाउजूले पकाएको भाँडा मात्रै माझेर अघि नै सुत्न पाउनुहुन्थ्यो त्यसैले आफूले खाएको थाल आफै माझ्नुपर्छ भन्ने संस्कार तपाईमा विकसित भयो भाउजूमाथि यो त महिलामाथि चेलीमाथि बहिनीमाथि जस्तो अब तपाईँको घरमा तपाईँले खाएको भाँडा तपाईँले माझ्नु भएन भने कि तपाईँको आमाले माझ्नुहुन्छ कि तपाईँको श्रीमतीले माझ्नुहुन्छ कि तपाईँको बहिनीले माझ्नुहुन्छ कि तपाईँको बुहारीले माझ्नुहुन्छ महिलाले नै जुठा भाँडा माझ्नुपर्छ भन्ने त छैन नि त यो त यही भयो नि गरौँ त महिलाको सम्मानमा भनेर मैले त्यस दिनदेखि अब आइन्दा अरू त म सक्दैन आफूले खाएको भाँडा चाहिँ म अरूलाई मजाउँदिनँ भन्ने मैले प्रण त्यति बेला गरे हुँ त्यो जारी छ अब यो अहिलेसम्म जारी छ त्यो कुरा यो ठुलो कुरा चाहिँ होइन तपाईँले पनि गर्न सक्नुहुन्छ सबैले गर्न सक्छ आफैले खाएको भाँडा आफै माझ्नुपर्छ त्यो चाहिँ राम्रो त्यही हो आफ्नो काम आफै गर्नुपर्छ होइन आफूले खाना खाँदाखेरि एउटा थाल माझिँदाखेरि त समय खेर जाँदैन नि जाँदैन त्यो त अब खाएपछि अब उठाएर लग्ने कति बेला लाग्छ होइन आफूले खाना खाएको थाल माझ्दाखेरि केही फरक पर्दैन क्या र फेरि मैले अनि एकजना साथीले असाध्यै धेरै चाहिँ जिद्दी गरे यस कुरामा होइन अनि त्यसपछि उसको घरमा खाना खाने क्रममा चाहिँ यो मिल्दैन मेरो घरमा मिल्दैन भनेर भन्नुभयो कि एकजना साथीले अनि मैले ल ठिक छ त्यसो भने म माझ्दिनँ तर यो भाँडा तपाईँको श्रीमतीले माझ्न पाउनुहुन्न तपाईँको छोरीहरूले माझ्न पाउनुहुन्न तपाईँको आमाले माझ्न पाउनुहुन्न तपाईँ आफै माझ्नुहुन्छ भने छोड्छु भनेपछि अनि उसले मलाई भाँडा माझ्न दियो कि अनि हामी पुरुष त त्यस्तो हुन्छौँ नि त फेरि त्यसमा अर्को गीत गाउनुहोस् लोकगीत गाउनुहोस् तपाईँ आज लोकगीततिर निकै लागिराख्नु भएको छ होइन मलाई लोकगीत मनपर्छ सिरैको सिउँदोमा सिन्दुर छैन बिचरीको बिहे पनि नभएको होइन सिरैको सिउँदोमा सिन्दुर छैन बिचरीको बिहे पनि नभएको होइन लाहुचेले सिन्दुर लाउनीको पार हृदयको घाउ लाहुचेली रातो लाउनीको पार हृदयको घाउ महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे सेतै लाउनु पर्ने अरे लाहुचेली रातो लाउनीको पार हृदयको घाउ लाहुचेली सिन्दुर लाउनीको पार हृदयको घाउ महिलाहरूको ठुलो पीडा छ है समाजमा छ नि महिला हिंसा भइरहेछ
रोकिएन हाम्रो देशमा जतिसुकै गीत गाउँदा पनि हो महिला हिंसा, जनचेतनामूलक कार्यक्रम धेरै हुन्छ। महिला विभेद अब छ त त्यो धेरै छ। महिलामाथि विभेद त अब यसरी पनि भइराखेको छ कि जस्तो तपाईँको एउटा छोरी हुनुहुन्छ, मेरो एउटा छोरी छ बिहानी पङ्गिनी। अब गाउँमा गयो अर्थात् घरमा कोही आउनुभयो, पाहुना आउनुभयो, मेरो छोरीसँगै हुन्छ अनि हाम्रा अभिभावकहरूले, छिमेकीहरूले अर्थात् आफन्तीहरूले त्यही छोरीको अगाडि के भएको, के बुद्धि बिग्रेको यस्तो, छोरी यत्रो भइसक्यो एउटा छोरो पाउनु पर्दैन छोरीको अगाडि। मलाई त्यति बेला यस्तो रिस उठ्छ, यति चित्त दुख्छ नि। त्यो सोचबाट हामी कहिले माथि उठ्ने होला? मेरो छोरी छ त, के का लागि चाहियो छोरा, के गर्नको लागि चाहियो छोरा, मलाई चाहिएको छैन, यो समाजलाई किन छोरा चाहिएको? यो विभेद, यो सोच, यो कुसंस्कारबाट मुक्त हुन सबभन्दा जरुरी छ। तर गाह्रो छ। तपाईँको पनि एउटा छोरी हुनुहुन्छ, मेरो पनि एउटा छोरी छ, मेरो एउटा छोरी पनि छ, त्यसैले छोरा म यो पनि छ। कार्यक्रम मार्फत भन्न चाहन्छु कि मेरा आफन्तहरू, कि मेरा शुभचिन्तकहरू, मेरो छोरीको अगाडि किन छोरा नपाएको नभनिदिनु होला प्लिज। म बिन्ती गर्न चाहन्छु, म यति आग्रह गर्न चाहन्छु। त्यो तपाईँलाई पनि दबाब छ, छोरा चाहियो भनेर बद्दी पङ्गिनीलाई पनि दबाब छ। तपाईँलाई पनि छ, मलाई पनि छ। होइन, मेरो त छोरा छ एरिक। ए ओहो, तपाईँ त छोरा छ, ठिक छ, तपाईँको छोरा छ, सरी मैले त्यो भुलेछु, ठिक छ, तपाईँलाई बधाई पनि छ। तर मेरो छोरा छैन र मलाई पनि ग्लानी छैन, मलाई दुःख पनि छैन। छोरा नपाउने घोषणा गर्नुभयो, म गर्व गर्छु, मेरो छोरी नै छोरा हो। होइन, तपाईँको छोरी नै छोरा हो, म पनि मान्छु। त्यसमा बद्रीले छोरा नपाउने त्यो सङ्कल्प छोरा छ त मेरो, बिहानी पङ्गिनी, मेरो छोराको नाम बिहानी पङ्गिनी। तर तपाईँलाई दबाब छैन त? त्यो दबाब म थेक्न परिवारमा पनि दबाब छैन? म तपाईँ जस्तो होइन, म दबाब थेक्न सक्छु ल। भाउजूको पनि दबाब होला तपाईँलाई? भाउजूको छैन, अहिले चाहिँ छैन, अहिले छैन, पहिला थियो। अहिले मिल्ने कुरा हजुर, तपाईँले कन्भिन्स गर्नुभयो? बुझ्यो उसले, कन्भिन्स यो समयले बनायो, गरायो। प्रेम र रोमान्समा कुन चाहिँ सही हो जीवनमा सुखको लागि? यति सामान्य प्रश्न मलाई नगर्नुहोस् न। होइन, यो सामान्य कुरा होइन। प्रेम र रोमान्समा कुन उचित हो भनेको त प्रेमै उचित हो त। तर मान्छेहरू प्रेमको प्रेम तुलनामा बिना रोमान्स बाँच्न कहिले सक्दैनन्, पुग्छ तर भने? रोमान्स पनि चाहिन्छ नि जीवनमा। होइन, प्रेम चाहिएला, तर प्रेमको तुलनामा रोमान्स आउनु सक्ला? रोमान्स बिना पनि प्रेम गर्न तर सकिन्छ। हामी कहाँ त मान्छेहरू छ नि रोमान्स गर्छन्, प्रेम गर्दैनन्। कतिपयको सोच त्यो गर्नेहरूलाई सोध्नुहोस्, त्यो मलाई चाहिँ त्यस्तो लाग्दैन। ठिक छ, रोमान्सको आफ्नो महत्त्व होला, आफ्नो ठाउँमा चाहिएला, गरिएला, तपाईँले पनि गर्नुभयो होला, गरिरहनु भएको होला, तर प्रेमको ठाउँमा रोमान्स लिन सक्दैन कि। रोमान्सभन्दा प्रेम धेरै माथि हो। होइन, तपाईँले त श्रीमतीलाई मात्रै प्रेम गर्नुभयो, त्यो सही हो? होइन, सबैलाई गरे नि। तपाईँलाई चाहने युवतीहरू धेरै छन् अझै पनि। बद्रीजी मलाई बताउनुहोस्, खुलासा गर्नुहोस्। मेरो बुवा आमा गरेँ, मेरो भाइ बहिनी, मेरो दिदी, मेरो परिवार, मेरो साथीभाइ, मेरो देश, म त सबभन्दा धेरै मेरो देशलाई, मेरो राष्ट्रलाई म प्रेम गर्छु सबभन्दा धेरै। तपाईँले युवतीहरूलाई कति प्रेम गर्नुभयो त जीवनमा? युवतीहरू त स्कुल जीवनमा, कलेज जीवनमा? होइन, मेरो बहिनी पनि युवती नै छ, मेरो अरू धेरै कलाकार बहिनीहरू पनि युवती नै छन्, ती सबैलाई प्रेम गर्छु म। तपाईँको गर्लफ्रेन्ड भएन? केटाकेटीलाई प्रश्न मलाई नगर्नुहोस् प्लिज, म 40 ओभर हो, मलाई त्यतातिर नलाग्नुहोस्। होइन, तपाईँ 40 ओभर भए पनि तपाईँ त ह्यान्डसम हुनुहुन्छ। होइन प्लिज, अब ह्यान्डसम भए पनि जेसुकै भए पनि पहिलो कुरो त्यो तरिकाले, त्यो गर्लफ्रेन्ड बनाउने तरिकाले न मलाई कुनै युवतीले मन पराउँछ, धेरै युवतीले मन पराउँछ तपाईँलाई? न कुनै युवतीले मन पराउँछ। अनि त्यो मेरो स्वरलाई मन पराउने कुरा, मेरो कलालाई मन पराउने कुरा। धेरै युवतीहरूले भन्छन् नि बद्री पङ्गिनी जस्तो हुनुपर्छ, त्यो कुरा हो नि? त्यो होइन, त्यो हो, कोही युवतीले भन्दैन त्यस्तो। अहिलेसम्म तपाईँलाई कुनै युवतीले आई लभ यु भनेर भनेको छैन? त्यो नियतले छैन। जुन नियतको कुरा तपाईँले यहाँ उठाइराख्नु भएको छ, त्यो नियतले मलाई कसैले भनेको छैन, कसैले दुःख दिएको पनि छैन। सबैले बुझ्दछन् म को हो, म के हुँ, सबैले बुझ्दछन्। सबैले बाहेक तपाईँले कोहीसँग पनि प्रेम गर्नु भएन जीवनमा? प्रेम गरेँ मैले। होइन, प्रेम त गर्नुभयो, तर मेरो आशा के भन्दाखेरि कुनै पनि युवतीलाई तपाईँले विवाहको नजरले हेरेर प्रेम गर्नु भएन। त्यस्तै त गरिँदैन, गर्ने कुरा पनि तपाईँले गर्नुभएको छ, म त गर्दिनँ। तपाईँ? अनि तपाईँले नगर्ने मैले गर्छु होला त? तपाईँले गर्नुभएको छैन? तपाईँले गर्नुभएको छैन भने मैले पनि छैन। होइन, गायकहरू त धेरै प्रेम र रोमान्समा पत्रकार झन् खतरा हुन्छन् नि।
तपाईँले हेर्नु भएको छ पत्रकारको कुराहरू बाहिर नआएको मात्रै हो। किनभने हामी गायक कलाकारहरूको चाहिँ तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ। तपाईँहरूको बाहिर ल्याउने मान्छे नभएर बाहिर ल्याउने त्यो विषय ल्याउन सक्ने चाहिँ माध्यम नभएर मात्रै हो, नत्र तपाईँहरू झन् डेन्जर। तपाईँले अर्को केटीसँग अहिलेसम्म प्रेम गर्नु भएको छैन भाउजू बाहेक? मैले गरेछु त, मैले गरेछु। खुलासा गर्नु तर छ, प्रतिबद्धता गर्नु। भाउजूलाई गर्ने प्रेम फरक हो, अरू चेलीबेटी अरू बहिनीहरूलाई गर्ने प्रेम फरक हो, अरू युवतीलाई गर्ने प्रेम फरक हो। ए बाबा तपाईँलाई म कति पटक भनौँ? होइन, आज खुलस्त पारिदिनुहोस्। बद्री पङ्गेनीलाई चाहने धेरै छन्, तर अहिलेसम्म मैले कुनै पनि युवतीलाई प्रेम गरेको छैन। छैन। त्यस्तो किसिमको त्यो बिहे गर्ने तरिकाले त्यस्तो किसिमको तपाईँले भन्न खोज्नु भएको प्रेम, जुन प्रेम तपाईँले भन्न खोज्नु भएको छ, त्यस्तो मैले चाहिँ अरूलाई गरेको छैन। त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवतीलाई प्रेम गरेर गर्लफ्रेन्ड बनाउनु भएको छैन? त्यस्तो छैन। त्यस्तो तपाईँले भन्न खोज्नु भएको हिसाबले छैन। तर केटी साथीहरू हुन्छन्, तपाईँको केटी साथी धेरै छ? केटी साथीहरू हुन्छन्, कोही दिदीबहिनी हुन्छन्, कोही चाहिँ के हुन्छन्। तर चाहिँ तपाईँले भन्न खोजेको जस्तो त्यो कुनियतको चाहिँ प्रेम छ नि तपाईँले भन्न खोज्नु भएको। तपाईँ सफा हेरिरहेको मान्छे हो। त्यसो भए अब हेर्नुहोस् न खोलेर, युवतीको चाहिँ तपाईँ प्रिय कसरी त? कहाँ कुन युवतीको प्रिय भएँ म? कुन युवतीको प्रिय भएँ म? सबैलाई थाहा छ नि कुन युवतीको प्रिय भएँ। अब म सुन्नुहोस् न, म एक त घरबारे, मेरो छोरी अहिले 12मा पढ्दैछ हो, म सिङ्गल होइन। र अर्को अब उमेर पनि अब भनौँ न, अब 40 ओभर भनेपछि अब माथि नै पुग्यो। तपाईँको लागि कुनै पनि युवती छैन आजको दिन प्रेम गर्ने? कसले पत्याउनु मलाई? लुकाउनु भयो तपाईँले? छैन। खोल्नुहोस् न, हेर्नुहोस् न, छैन। किन लुकाउने? बद्रीजीको छ। आज गणतन्त्र दिवस हो। 62-63 सालको जनआन्दोलनको 19 दिन म सडकमा छु। र एक दिन कस्तो थियो भने गङ्गबु चोकमा हामी थियौँ। हामी गङ्गबु चोकको भित्रपट्टि रिङ रोड भित्र थियौँ र कोही रिङ रोड बाहिर थिए। त्यति बेलाको सरकारको तत्कालीन प्रशासनको चाहिँ उद्देश्य के थियो भने त्यो दिनको त्यो गङ्गबु बाहिर मतलब रिङ रोड बाहिर र भित्रको आन्दोलनकारीलाई एकै ठाउँमा हुन नदिने उनीहरूको त्यो रणनीति थियो। उनीहरूको एउटा चाहिँ सुरक्षा साङ्लो थियो। अनि त्यो केही गरी हामीले तोड्न सकेका थिएनौँ। कोही गयो कि हानिहाल्ने, ठटाइहाल्ने, होइन, सबै दौडिने, उता तपाईँको गङ्गौबाट उता सामाखुसीतिरै पुग्ने, त्यस्तो किसिमको भइरहेको थियो। अनि मैले चाहिँ म अलिकति कलाकार पनि भएको हिसाबले म गीत गाउँदै गएँ। पुलिसको छेउमा गएर मैले के भने हे गल्ती हुन्छ दमनमा लाएमा तल बढ्छ गणतन्त्र आएमा वनको काफल वनकै चरीलाई तिम्रो शासन 2 दिनको भए नि हाम्रो शासन सधैँभरिलाई भने बिचरा त्यो पुलिस दाइ मुसुक्क हाँस्नुभयो। यतातिरबाट हाम्रो साथीहरूले त्यो साङ्लो तोडिहाल्नुभयो। मलाई पिट्नु पनि भएन त्यति बेला, होइन। अनि त्यसपछि त्यो हाम्रो विशाल भयो त्यो दिन, उहाँहरूको साङ्लो हामीले तोडियो। त्यो मैले गीत गाएको अनि पछि सुने त्यो प्रहरीसँग मैले हात पनि मिलाएँ। अब सुन्नमा आएको कुरा उहाँलाई चाहिँ कारबाही पनि भयो त्यति बेला। त्यसरी आन्दोलनकारीसँग किन हात मिलाइस्, त्यसरी किन उगरिस् भन्ने किसिमले भयो। त्यति बेला हल्ला चलेको थियो, हो कि सत्य आउनु। तर मलाई यति बेला चाहिँ पशु त केमा लागेको छ, म क्षमा माग्छु त्यो प्रहरी दाइसँग या भाइसँग कि मैले तलब बढ्छ भनेर एउटा आश्वासन दिएँ मैले त्यो एउटा आन्दोलन सफल बनाउनको लागि। त्यसो भए जाँदै एउटा राष्ट्रिय गीत गाइदिनुहोस्। जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता भारतमै जन्मनेछन् अब आउने पुस्ता खोइ हाम्रो दिलमा त घामै लागेन जसको शासन आए पनि जनताको शासन आएन जसको सरकार आए पनि गरिबको सरकार आएन। घरमै रहनु होला, सुरक्षित रहनु होला। तपाईँले खोप लगाउनु भयो? मैले खोप चाहिँ लगाएको छैन। किन नलगाउनु भएको खोप? म त्यति इम्पोर्टेन्ट होइन। मैले लगाउने खोप एउटा नर्सलाई लगायो भने उनले 100औं जनता बचाउन सक्छिन्। मैले लगाउने खोप एउटा एम्बुलेन्सको ड्राइभरलाई लगायो भने उनले 100औंलाई बोक्न सक्छन्। मैले लगाउने खोप एउटा प्रहरीले लगायो भने उनले 100औंको सुरक्षा गर्न सक्छन्। त्यसकारण म त्यति इम्पोर्टेन्ट मान्छे होइन। मलाई भोलि म मरिहालेँ भने मलाई त्यति फरक। नेताहरूले पहिला आफू खोप लगाए, जनताले जान्ने कुरा हुन्, त्यो नेताले जान्ने कुरा हुन्। खोप कसलाई इम्पोर्टेन्ट छ प्राथमिकताको आधारमा दिनियो।
त्यसैले मैले अब अरू केही गर्न नसके पनि यो खोप भन्ने चिज छ नि सबभन्दा मभन्दा प्राथमिकतामा परेका सबैले लगाएपछि मात्रै म लगाउँछु यदि लगाउन पाएँ भने पनि। अब चाइनाबाट आउँदैछ क्यारे होइन, अब अमेरिकासम्म पनि कुरा भइरहेको छ, अरू विभिन्न देशहरूले सहयोग पनि आउँदैछ भन्ने सुनेको छु। आइसके पछाडि पनि प्रमुख अग्रपङ्क्तिमा रहेर यो देशको सेवा गर्ने जनताको सेवा गर्नेहरूले लगाइसकेपछि मात्रै म लगाउँछु, नत्र भने म लगाउँदैन। म घरमै बसेर म जोगिएको छु भनेपछि म किन लगाउँछु? मैले केही काम गर्नु पर्यो यो राष्ट्रको लागि, यो देशको लागि, यो जनताको लागि। मैले केही गर्नु पनि नपर्ने अनि घरमै बस्ने मैले किन लगाउने? मैले देखिरहेको छु के समाजसेवीहरू, अब तपाईँकै पत्रकारहरू पनि अब मजाले खोप लगाइराखिदिएछ। उहाँहरू जरुरी होइन, उहाँहरू घरमै बस्दा पनि हुन्छ, उहाँहरू घरमै बसेर पनि यो कोरोना कहर टार्न सकिन्छ। तर डक्टर घरमै बस्दिएर हुन्छ, नर्सहरू घरमा बस्दिएर हुन्छ, एम्बुलेन्सको ड्राइभरहरू घरमा बस्दिएर हुन्छ, अर्थात् सुरक्षाकर्मीहरू घरमा बस्दिएर हुँदैन। उहाँहरूलाई पहिला लगाइसकेपछि मात्रै बल्ल म आउँछु, मेरो पालो आउँछ। त्यो पनि म प्राथमिकताको आधारमा मभन्दा जरुरीलाई लगाएपछि मात्रै म लगाउँछु, म लगाउँदैन अहिले चाहिँ। मैले चाहन्थेँ भने सक्थेँ है, तपाईँलाई थाहा छ, म चाहन्थेँ भने मैले सक्थेँ लगाउन, तर म चाहन्न। थ्याङ्क यू सो मच, नमस्कार। थ्याङ्क यू दाइ, थ्याङ्क यू।